पहिलो कुरन्थी एक अध्याय। परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित हुनलाई बोलाइएका पावल र हाम्रो भाइ सोस्थेनसबाट कोरिन्थीमा भएका परमेश्वरको मण्डलीलाई, जो ख्रीष्ट येशूमा पवित्र भएको छ र तिनीहरूका साथसाथै हरेक स्थानमा सन्त हुनलाई बोलाइएकाहरू सबैलाई, ज जसले प्रभु येशू ख्रीष्टका नाउँको पुकारा गर्दछन्, जो तिनीहरूका र हाम्रा प्रभु हुनुहुन्छ। परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। धन्यवाद ज्ञापन। ख्रीष्ट येशूमा तिमीहरूलाई दिइएका परमेश्वरका अनुग्रहको कारण तिमीहरूका निम्ति म परमेश्वरमा सधैँ धन्यवाद चढाउँछु, किनकि हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ। किनकि ख्रीष्टको विषयमा हाम्रो गवाही तिमीहरूमा सुदृढ भएको छ, ताकि तिमीहरूले हाम्रा प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदान अभाव हुँदैन। हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरूलाई दोष रहित राख्न उहाँले तिमीहरूलाई अन्त्यसम्म सुदृढ राख्नुहुनेछ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु र येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाइयो। मण्डलीमा मतभेद अब भाइ हो। हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एकअर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ। किनकि मेरा भाइ हो, तिमीहरूमा झगडा छ भन्ने कुरा क्लोएका परिवारहरूले मलाई खबर दिएका छन्। मेरो भनाइको तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोलोसको, कसैले म केफासको र कसैले म ख्रीष्टको हुँ भन्छ। अरे, के ख्रीष्ट बाँडिनु भएको छ र के पावल तिमीहरूका निम्ति क्रुसमा टाङ्गियो र, अथवा के पावलको नाउँमा तिमीहरू बप्तिस्मा भयो र? म परमेश्वरलाई धन्यवाद दिन्छु कि मैले तिमीहरूमध्ये क्रिस्पस र गायसलाई बाहेक अरू कसैलाई पनि बप्तिस्मा दिएको छैन। यसकारण मेरो नाउँमा बप्तिस्मा भयो भने तिमीहरू कसैले भन्न पाउने छैनौ। हो, मैले स्टिफनसको परिवारलाई पनि बप्तिस्मा दिएँ। यस उपरान्त मैले अरू कसैलाई बप्तिस्मा दिएँ कि दिइनँ त्यो मलाई थाहा छैन, किनभने बप्तिस्मा दिन होइन तर सुसमाचार प्रचार गर्न ख्रीष्टले मलाई पठाउनु भएको हो। सांसारिक बुद्धिको कुरामा होइन, नत्र त ख्रीष्टको क्रुसको शक्ति व्यर्थ हुनेछ। ख्रीष्ट नै परमेश्वरको ज्ञान र शक्ति, किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु र चतुरहरूको चतुर्याई विफल तुल्याउनेछु। बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धिअनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। किनकि यहुदीहरू चिन्ह माग्छन् र ग्रिकहरू बुद्धिको खोजमा छन्, तर हामी चाहिँ क्रुसमा टाङ्गिनु भएका ख्रीष्टलाई प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति बाधा र अन्य जातिहरूका निम्ति मूर्खता हो, तर ती बोलावट भएकाहरूका निम्ति, चाहे यहुदीहरू होन् वा ग्रिकहरू होन्, ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ, तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्, यसैले कुनै प्राणीले
परमेश्वरको सामान्य अहंकार नगरोस्। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनुभयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्।